संसदमा नागरिकता विधेयक दुई पटक पारित गरेर राष्ट्रपति महोदय समक्ष पठाइदा पनि पहिलो पटक राष्ट्रपति राष्ट्रपतिज्यूबाट फिर्ता पठाइयो र दोस्रो पटक पुनः पारित गरेर विधेयक पठाइदा पनि राष्ट्रपति राष्ट्रपतिज्यूबाट त्यो विधेयकमा लाल लालमह लागेन आखिर किन लागेन यो कसको कारण हो सहमुख महोदय राष्ट्रपतिज्यूको भिटो अधिकारको बारेमा यो सदनमा छलफल हुन एकदमै जरुरी छ मधेसमा एउटा उखान छ जन्मदै बच्चाको मर्ने डर त्यति हुँदैन तर जिना जिनादको पल्क्ने डर हुन्छ बच्चा एकचोटि मऱ्यो भने आमा बुवाले अर्को सन्तान जन्माउन सक्छ पीडा सहेर पनि तर जिनादले पटक पटक पल्क्यो भने त्यो बच्चाले फेरि मान्न सक्छ यो सम्मानित सदनले पटक पटक विधेयक पास गरेर राष्ट्रपति महोदय कहाँ पुर्याउँछ त्यहाँ पास बने यो सदन को खिलवाड़ सदन रदनमति जनता को विश्वास भी हट् सक्छ शामुख महोदय संविधान को धारा एगार को तीन ले जन्मसिद्ध नागरिक संतान लंशज को नाता ने नागरिकता प्रदान करने प्रत्याभिगर तर संविधान बने को झंडे आठ वर्ष बीती सकता नागरिकता एन म संशोधन हो सकता करीब एक लाख सत्तरी हजार जनशिद्ध नागरिक का लाख छानवर नागरिकता नागरिकता भार पाऊन वार वंचित छन् केवल नया नागरिकता एन नबनेको कारण त्या का मात्र नागरिकता विहीन छन् नयाँ नागरिकता कानुनको का अभावमा एकल महिला का र यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका पनि पीडित छन् तर सबैभन्दा ठुलो समस्या जनसित नेपाली नागरिकहरूका सन्तानहरूले भोग्नु परिरहेको छ संविधानले नै उनीहरूले वंशजको नागरिकता पाउन योग्य छन् भन्दा भन्दै पनि उनीहरूले नागरिकता पाउन सकिरहेको छैन सहमुख महोदय नागरिकता कानुनको अभावमा जनसित नागरिकहरूको सन्तानहरू ब्याङ्कमा खाता खोल्न सरकारी निकायहरूमा जागिरको लागि निवेदन तथा मतदाता बन्न र मतदान गर्न सवारी चालक अनुमति पत्र लिन असमर्थ छ संविधानको भावना विपरीत जन्मसित नागरिकहरूको सन्तानहरूलाई आज संविधान जारी भएदेखि राज्यविहीन अवस्थामा राख्नु विडम्बनापूर्ण छ चा। चेतावनी दिन चाहन्छु कि अब कुनै खेलले नागरिकता विधेयक रोक्ने ढिला गर्ने प्रयास भयो भने जनता समाजवादी पार्टी सडक र सदन दुइटैमा सङ्घर्ष गर्छ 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 धन्यवाद सरकारले सम्मानित सर्वोच्च अदालतको आदेश मान्दैन सम्मान्य सर्वोच्च अदालतले लालायतको प्रतिवेदन सार्वजनिक गर भन्ने आदेशको कार्यान्वयन किन गर्दैन सम्मानित अदालतको आदेश मानेर थारूहरू जेलमा बस्नुपर्ने अनि अदालतको आदेश नमान्दै राज्यले उपर खुट्टी लगाइन पाइन्छ सभामुख महोदय आजदेखि हाम्रो आन्दोलन सदनमा पनि सुरु भयो अब जबसम्म लालायक प्रतिवेदन सार्वजनिक हुन्न तबसम्म सदन चल्न सक्दैन कानुनले एउटा पालना गर्नुपर्ने र अर्को अर्कोले लट्याउने हुँदैन कानुन सर्वोपारी हुनुपर्छ राज्यले बिना कसुर झुट्टा मुद्दा लगाएर थारूहरूलाई ठुन्न पाइँदैन <coughs> सभामुख महोदय अब हामी चुप लागेर बस् बस्नेवाला छैनौँ या त राज्यले हाम्रा मान्छेलाई तुरन्त छोड्नु पर्यो होइन भने टिकापुर घटनाका दोषी देखाइदिने तत्तागत हामीसँग पनि छ शाहदात प्राप्त प्रहरीको परिवारलाई गुमराहमा नपारियोस् सम्पूर्ण शहीद परिवारले न्याय पाउनै पर्छ